अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर फर्दर नोटिफिकेसनको लागि बेल आइकन दबाउनुहोला। एक दिन एउटा हात्तीको सानो बच्चा जाँदै थियो रहेछ नि। जाँदै गर्दाखेरि चाहिँ त्यो एक कुकुरहरू भेला भएको रहेछ। अनि कुकुरहरूले पुरा भुक्न लागेछ। त्यो हात्तीको बच्चालाई सानो देखेर एकदमै गाउँको सबै कुकुरहरूले चाहिँ भुक्न लागेछ। कसो कसो गरेर त्यो हात्तीको बच्चा चाहिँ आफ्नो बाटो लागेछ। अनि भोलिपल्ट त्यही हात्ती फेरि आउँदै रहेछ नि कुकुरहरू चाहिँ भाग्न लागेछ। भुक्न छोडेर टाढो टाढो भाग्न लागेछ। अनि छक्कै परे किन चाहिँ ती कुकुरहरू यसरी भाग्न लागे। हिजो त पुरा भुक्दै थियो, हिजो त पुरा कराउँदै थियो, हिजो त पुरा टोक्नु खोज्दै थियो, तर आज किन यो कुकुरहरू सबै भाग्दैछ भन्दाखेरि चाहिँ त्यो हात्तीको बच्चाको पछाडि चाहिँ हात्तीको माउ आइराखेको रहेछ। बिराट एउटा माउ चाहिँ उसको पछाडि खडा भएर आइराखेको रहेछ। आज मैले तपाईँलाई भन्न खोज्नु चाहिँ के हो भन्दाखेरि तपाईँ आफ्नो योग्यतामाथि भर पर्ने होइन, तपाईँको क्षमतामाथि भर पर्ने होइन। यदि तपाईँले धेरै कुरा जान्नु हुँदैछ भने पनि त्यसमा भर पर्ने होइन, तर तपाईँले केही पनि जान्नु हुँदैन भने पनि त्यसमा भर पर्ने होइन। न त हाम्रो बुद्धिमा भर पर्न सक्छ, न त हाम्रो मूर्खतामा भर पर्न सक्छ। किनभने बुद्धि पनि परमेश्वरको, मूर्खता पनि परमेश्वरको। किनभने सुसमाचारलाई परमेश्वरले मूर्खतासित पुरा गर्नुभएको छ। मान्छेको बुद्धि चाहिँ परमेश्वरको मूर्खतासम्म पनि पुग्न सक्दैन। अनि आज तपाईँ नि ममा के छ त्यो महत्त्वपूर्ण छैन, तर तपाईँ नि मसित को हुनुहुन्छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँले आज मसित फोटो खिच्नु भयो भने सायद तपाईँले फेसबुकमा मेरो मन्तोष दाजु, मन्तोष भाइ या पास्टर मन्तोष भनेर सायदै तपाईँले फोटो नहाल्नु होला। तर आज तपाईँले प्रधानमन्त्रीको छेउमा उभिएर फोटो खिच्नु भयो, मुख्यमन्त्रीको छेउमा उभिएर फोटो खिच्नु भयो, या तपाईँ कुनै सेलिब्रिटीको छेउमा बसेर फोटो खिच्नु भयो भने तपाईँले तुरन्तै त्यसलाई सोसियल मिडियामा तपाईँले अपलोड गर्नुहुन्छ। किन? यसको साधारण उत्तर छ किनभने तपाईँको छेउमा को उभिएको छ त्यसले निर्णय गर्छ कि तपाईँले कसरी प्रतिक्रिया जनाउनुहुन्छ। यसैले बाइबल अनुसार चाहिँ आज तपाईँ को हुनुहुन्छ होइन, स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वर चाहिँ आज तपाईँ अनि मसित हुनुहुन्छ। सायद संसारको उच्च पदमा रहेका मानिसहरू उभिँदाखेरि सायद सोसियल मिडियामा केही समयको लागि लाइक्स हामीले पाउला, कमेन्ट्स पाउला, तर जीवन पाउन सक्दैन। तर यदि परमेश्वर हाम्रो साथमा खडा हुनुभयो भने केवल जीवन मात्र होइन, हामीले सम्पूर्णताको विजयलाई प्राप्त गर्छौँ। किनभने उहाँ हाम्रो विजयी हुनुहुन्छ। आज हामीले कसमाथि भरोसा राख्ने? आज हाम्रो भरोसा चाहिँ केवल परमेश्वरमा हामीले राख्न पर्दछ। भजन सङ्ग्रह 18:29 पदमा तपाईँको अगाडि पढ्न चाहन्छु। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरो परमेश्वरको सहायताले म पर्खाल नाग्न सक्छु। यो वचन अनुसार स्पष्ट हामीलाई यसरी ताकत दिँदछ तपाईँको सहायताले। अनि आज हामीले भन्न सक्नुपर्छ मैले, म होइन। हामीले हरेक कुरामा भन्नुपर्छ प्रभु तपाईँको सहायताले म जित्न सक्छु, तपाईँको सहायताले म हरेक परिस्थितिमा म लड्न सक्छु। किनभने मेरो विजय चाहिँ तपाईँबाट आउँछ। दाउदले विराट गोलियतलाई उसले मार्न सकेको होइन, तर उसले यस कारणले मार्न सक्यो किनभने उसले आफ्नो जीवित परमेश्वरमाथि उसले आफ्नो भरोसा र विश्वास राखेको थियो। उसले आफ्नो घुयत्रमाथि भरोसा राखेको थिएन, तर उसको हातलाई परमेश्वरको आत्माले, अभिषेकले त्यो घुयत्र कतातिर हान्न पर्ने हो त्यो कुरालाई निर्देशन गर्ने कुरालाई परमेश्वरको त्यो सामर्थ्यमाथि विश्वास गरेको थियो। एउटा बालकलाई एउटा आमाले हात समातेर कसरी हिँड्न पर्छ जान्दछ। एउटा बालकलाई आमाले कसरी दूध खुवाउन पर्छ जान्दछ। कुन बालकलाई कसरी व्यवहार गर्न पर्ने आमा बाबुले जान्दछ।
त्यस्तै प्रकारले परमेश्वरले तपाईँ मलाई कसरी प्रयोग गर्नुपर्ने, कहाँ प्रयोग गर्नुपर्ने उहाँले जान्नुहुन्छ। यदि आज हामीले उहाँमा आफ्नो जीवनलाई समर्पण गर्यौँ, उहाँमा आज हामी आफैलाई अर्पण गर्यौँ भने परमेश्वरले हामीलाई त्यो प्रकारले हामीलाई चलाउनु हुनेछ जो आज तपाईँ नि मेरो सोचमा पनि छैन। तपाईँ आफ्नो परिस्थितिमा रुँदै हुनुहुन्छ, तपाईँ आफ्नो घटी कमीमा रुँदै हुनुहुन्छ, तपाईको निर्बलतामा रुँदै हुनुहुन्छ। यदि तपाईँ प्रभुमा आएर पनि यदि कुनै गल्ती तपाईँमा भएको छ त्यसमा रुँदै हुनुहुन्छ, यदि कुनै कुरा तपाईँमा दोषी भावना छ त्यसमा रुँदै हुनुहुन्छ, तपाईँको लागि अनुग्रहको सिंहासन आज पनि खुल्ला छ। आज पनि त्यो परमेश्वर जसले आकाश र पृथ्वी बनाउनु भयो, जसले आफैलाई बाँकी राख्नु भएन, तपाईँ अनि मेरो लागि कल्बरी क्रुसको कष्टदायी वेदना र मृत्युलाई सहनु भयो। के उहाँले तपाईँलाई तपाईँको अवस्थादेखि उठाउन सक्नुहुन्छ? तर आज हाम्रो भरोसा र आज हामीले विश्वास कहाँ राखेका छौँ? त्यो एक्लै हात्तीको बच्चा हिँड्दाखेरि सबैले फुके, तर जब उसको माउ उसको पछाडि थिए सबै भागे। आज जुन कुराले तपाईँलाई खेदिराखेको छ, म यो भन्दिनँ मानिसले, तपाईँको शत्रुले, तपाईँको परिवारले, तपाईँको गाउँले, म ती कुरा भन्दिनँ। सायद तपाईँको घटी कमीले तपाईँलाई खेदिराखेको होला, सायद तपाईँको रोगले तपाईँलाई खेदिराखेको होला, सायद तपाईँको निर्बलताले तपाईँलाई खेदिराखेको होला, तपाईँको निराशाले, चिन्ता र फिक्रीले तपाईँलाई खेदिराखेको होला। यदि तपाईँले उहाँलाई आफ्नो भरोसा दिनुभयो, यदि तपाईँले उहाँलाई आफै उहाँमा समर्पण गर्नुभयो र उहाँ तपाईँसित हुनुहुन्छ भने प्रतिज्ञालाई तपाईँले पक्रेर विश्वासमा पाएर चाल्नुभयो भने तपाईँको भुक्ने कुराहरू विचार भाग्न थाल्दछ। यो तपाईँको योग्यताको कुरा गरेको छुइनँ मैले, किन तपाईँले आफ्नो योग्यता र आफ्नो शक्तिमा, आफ्नो सामर्थ्यमा गर्न सक्ने भए तपाईँ आज तपाईँको अवस्था यस्तो हुने थिएन। आज हामीमा के छ के छैन त्यो मायने राख्दैन। त्यो त आज छ भोलि नहुन पनि सक्छ, आज छैन भोलि हुन पनि सक्छ, तर परमेश्वर हामीसित हुनु चाहिँ आज सबै कुरा आज हामीसित हुनु। यसैकारण परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर यी सबै कुराहरू, संसारका तपाईँ अनि मलाई चाहिने कुराहरू परमेश्वरले तपाईँ नि मलाई जोड्नुहुन्छ, उहाँले दिनुहुन्छ। यीशु 1:5 जब मोसा बितेर गए र मोसाको जिम्मेवारी यीशुमाथि दियो, यीशु डराएको थियो, अब मैले कसरी यिनीहरूलाई दोहोऱ्याउनु पर्ने, यिनीहरूले मोसालाई जस्तै ममाथि विश्वास गर्छ के परमेश्वर मोसासित जस्तै मसित बोल्नुहुन्छ के विजय दिनुहुन्छ के त? परमेश्वरले आवाज पठाउनु भयो, यीशु नडरा, म तोसित छु, जसरी म मोसासँग रहे त्यसरी म तोसित रहनेछु। अनि इजरायली जातिहरूले यीशुलाई जुन आदर जुन सम्मान मोसालाई दिएको थियो, यीशुलाई पनि त्यही सम्मान त्यही इज्जत दिए, किनभने ती मानिसहरूले मोसामा भएको आत्मा र मोसासित भएको परमेश्वर चाहिँ यीशुसित पनि देखे। आज यदि तपाईँ नि मेरो जीवनमा परमेश्वरको अभिषेक र उहाँको उपस्थिति र उहाँ हामीसित हुनुभयो भने हामीलाई भुग्ने मानिसहरू पनि, हामीलाई भुग्ने परिस्थितिहरू पनि झुक्न लाग्दछ, उनीहरू हाम्रो खुट्टा मुनि आउन लाग्दछ। र म तपाईँलाई उत्साहित गराउन चाहन्छु, दाउदले गोलियतलाई उसको आफ्नो सामर्थ्यले होइन तर उसले कसमाथि भरोसा राखेको थियो, त्यसको कारणले उसले जित्न सक्यो। त्यसैले पुरानो नियममा हामी देख्छौँ दिउँसो र बादलको खामो, राति चाहिँ आगोको खामो भएर उनीहरूलाई सहायता गरे। तर आज त परमेश्वर तपाईँ अनि म भित्र भएर बास गर्नुभएको छ। यसैकारण रोमीको पत्रीले भन्छ हामी विजयहरू भन्दा पनि बढी छौँ, हामी विजयहरू भन्दा पनि बढी छौँ। तपाईँ भित्र हुनुहुने चाहिँ संसारमा हुनेहरू भन्दा
महान हुनुहुन्छ। आज म जहाँ छु त्यो मेरो योग्यताले होइन, भोलि म जहाँ पुग्छु त्यो मेरो योग्यताले होइन। हिजो म जे थिएँ त्यो चाहिँ ख्रिस्टको रगतले धुइएको छ। आज म जहाँ छु ख्रिस्टले राख्नु भएको जग्गामा छु, भोलि म जहाँ जान्छु उहाँले तयारी पार्नु भएको जग्गामा जान्छु। पावलले त्यही कुरा भन्दछ, यदि संसारमा सबैभन्दा तुच्छ र पापी कोही छ भने त्यो चाहिँ म। यदि मैले कुनै कुरामा गर्व गर्न छ भने मेरो कमजोरीमा म गर्व गर्छु, किनभने मेरो कमजोरीमा म परमेश्वरको बललाई प्राप्त गर्छु। मेरो निर्बलतामा परमेश्वरको सामर्थ्यलाई म प्राप्त गर्छु। यदि परमप्रभुले मलाई नचुन्नु भएको भए, यदि परमेश्वरको ज्ञान उहाँले ममा नदिनु भएको भए, आज मैले जुन कुरा पाएको छु र जुन जीवन म जिउँदैछु म जिउन सक्ने थिइनँ। परमेश्वरलाई म धन्यवाद दिन्छु, उहाँले म माथि धेरै अनुग्रह गर्नुभएको छ जसको मूल्य फिर्ता म दिन सक्दिनँ। जुन परमेश्वरले एउटा डाकुलाई एउटा परमेश्वरको आशिषमय कार्यको सेवक बनाउन सक्दछ, एउटा व्यभिचारिणी स्त्रीलाई एउटा पवित्र तुल्याउन सक्दछ, क्षमा दिन सक्दछ, एउटा लुटाहालाई एउटा उदार चित्तमा परिवर्तन गर्न सक्दछ, एउटा मतवालालाई एउटा आत्माले माग्ने व्यक्ति बनिन सक्दछ भने तपाईको जुनै पनि अवस्थामा परमेश्वरले कार्य गर्न सक्नुहुन्छ। डोन्ट लिमिट गड। परमेश्वरलाई सीमित नतुल्याउनुहोस्। यदि तपाईले आफ्नो जीवनमा ठुलो समस्या देख्नुहुँदैछ भने त्यो समस्याभित्र नै तपाईँले परमेश्वरको कार्यलाई देख्नुहुनेछ। यदि उहाँमाथि तपाईँले विश्वास गर्नुहुन्छ। परमेश्वरको यो प्रतिज्ञा तपाईँलाई दिकन म छोड्न चाहन्छु। एउटा दुधे बालकलाई एउटा दुधे आमाले दुध दिँदै दुध खुवाउँदै गरेको आमाले छोड्न सक्छन्, तर परमेश्वरले भन्नुहुन्छ म तँलाई छोड्न सक्दिनँ। परमेश्वरको आफ्नो पुत्रको रगतद्वारा तपाईँ किनिनु भएको छ। तपाईँको आफ्नो विश्वासलाई कदापि नगुमाउनुहोस्, स्थिर भएर